यो रामायण भन्ने कुरा पनि नि भानुभक्तले लेखेका मात्रै हामीहरूले अघिदेखि पढेका रहेछौँ। रामायण त अरू अरू पनि मान्छेले लेखेका रहेछन्। पद्म प्रकाशले एउटा रामायण लेखेको छ, यसमा त्यसैमा यसको उत्तर पनि दिए जस्तो र यसले शिक्षा चाहिँ धेरै एउटै कुरामा शिक्षा पनि दिने र अर्थ पनि लाउने जस्तो कुरा बताउँछ। यसमा यो कस्तो छन्द, अब छन्दको नामै आफूले आउँदैन। व्यर्थै निकाली झगडा विषयार्थी कामी, बाटो नजानी भुली जङ्गल भित्र हामी, लाग्दैन पार भनी राखी विचार खास, यो ग्रन्थलाई पढ कति नभई उदास, एउटै लिए पनि सुअर्ती दिनेछ काम, एउटै कुरा असलले पनि चल्छ नाम, यसमा छ श्लोक प्रति अर्ती र बुद्धि मात्र, राम्रो बुझे किन डुलिन्छ अनि सुपात्र हुन्छ अनि सुपात्र, छन् शास्त्र सागरमा बहुमूल्य रत्न, चिनेर पर्दछ निकाल्नु गर्नु यत्न। के भन्नु है यसले, छन् शास्त्र सागरमा बहुमूल्य रत्न, छन् शास्त्र सागरमा बहुमूल्य रत्न, चिनेर पर्दछ निकाल्नु गर्नु यत्न, संसार पूर्वक सफा गरी राख माला, संस्कार पूर्वक सफा गरी राख माला, यस्तो अलभ्य नर जन्म उसै नपाल, ढाँचा निकाली स्वर कण्ठ मिलाई हल्ली, सुरा समान पढाइदै घुमी गल्ली गल्ली, सुगा समान पढाउँदै घुमी गल्ली गल्ली, हुँदैन ज्ञान निज पर्दछ चिन्नु वस्तु, शिक्षा विचार रघुनाथजीको तथास्तु। यसले प्रश्न पनि गर्दैछ, उत्तर पनि गर्दैछ। यस्तो जवाफ दिनलाई भनेर थाल्दा, सोमवाद राघव अगस्तजीको निकाल्दा, ती रावण आदिहरूको सब पूर्व जन्म, सुन्दर सुन्दर मापति भए झैँ केही अचम्म, रमापति पनि भए अचम्म, त्यो मेघनाद बलिको जति हो चरित्र, सुन्ने गरेर न्यु बुझ्नु समस्त छिद्र, सारा सुनाइसकी फेरि अगस्त्यजीले, गर्नु रमापतिजीको स्तुति खुसीले, विद्वान हुनु ऋषि सबै कुटीतर्फ जान, गर्नु रमापतिजीले तिनलाई मान, श्री रामसँग फेरि पुष्पक यान पुग्नु, त्यसमा चढेर सब देश विदेश घुम्नु, देख्नु कुनै विषयमा मृत विप्र पुत्र, आश्चर्यता हुनु सबै जनलाई भित्र, मारेर शूद्र द्विज पुत्र दिनु बचाई, शिक्षा मनुष्यहरूलाई दिनु बताई, पहिले पनि यदि गरे मुदी भक्ति भाव, हुन्थ्यो यहाँ किन समग्र कुरा खराब, के तेर्दथ्यो अघि सुरा सुरा विप्रलाई, के गर्नु आखिरी परेपछि होस पाई, पाक्दैन खेती अहिले गरी भोलिपल्ट, के मिल्दथ्यो हवनको फल उत्तिखेर, केही काम काज गर्दा हुँदी विघ्न छिद्र, याद गर्नु दैव गति हुन्छ बडो विचित्र, सिद्धान्त कार्य नगरी जब विघ्न पर्छ, उल्टो भएर फल झन् सब नाश गर्छ, तस्मत् सुकर्म गर्दा गर यत्न योग्य, भन्ने छ इन्द्रजितको उपदेश योग्य, हो बान्धव यदि भने पनि पापीलाई, त्यही योग्य पर्दछ अवश्य दिनु सजाई, यो मेघनाद
फललाई नमारी अहिले बन्दैन काम भनी भित्र विचार पहिले। यो प्रश्न उत्तर हो, यो पद्म प्रकाश ढुङ्गानाको हो। तर यो खोइ कता कता पाता पुगेका छन्, कता कता के छ कता के छ। सम्पूर्णलाई अधिकार छ स्मार्त तन्त्र हुँदैन मन परिश्रुति, श्रुति त पुराण मन्त्र। यसमा मिचाई गर्दा हुन जान्छ नष्ट, त्यो शूद्रको छ इतिहास बडो स्पष्ट। राजा छ धर्मीको भने सब रीतिलाई, पर्ने छ मङ्गल सादा दिन जाई ताई। गर्दा ती रैतीहरूमा सुत तुल्य प्रीति, श्री राम राज्य उपमै छ प्रसिद्ध नीति। घरका अधिकार छ जरुर गृहस्थलाई, मिल्दैन कर्म नगरे हुँदी शर्म काहीँ। पूजा जपादि गर्ने ली लक्ष्य हेर, शिक्षा दिनु छ शिवको स्थापना गरेर। मैले गरे पितृ पनि गरनन् स्वधर्म, भन्ने विचारी योग्य गृहस्थ कर्म। गर्नुभयो अरू अरू पनि तीर्थयाग, शिक्षार्थ वृद्ध भयमा हुनुभयो विराग। यस्तै हो।